Hi guys, welcome to Woodworkers नेपालमा म चाहिँ तारा लिम्बू र तपाईहरुलाई यो कर्नरमा यो यस्तो कर्नर मोडुलर किचनको यस्तो कर्नरमा चाहिँ यस क्राउजल बास्केट कसरी राख्ने भनेर चाहिँ अब कतिलाई आइडिया हुँदैन नि त हैन र यसको फिटिङ प्रोसेस अनि यसमा के आउँछ कसरी फिट गर्ने भनेर चाहिँ म तपाईहरुलाई सानो भिडियो बनाएर देखाउँदै छु हुन त म धेरै जान्ने भनेर तपाईहरुलाई सिकाउन खोजेको हैन यो चाहिँ एउटा पार्ट अफ द वर्क हैन अब साइडमा यसरी हामी फिट गर्नुपर्ने भएको कारणले एउटा भिडियो पनि बनाइराख्नु भनेर हो र कतिपयलाई आइडिया नहुन पनि सक्छ र मेरो आइडियाले चाहिँ तपाईहरुको पनि काम बनोस् भनेर मात्र यो भिडियो बनाएको हेरिदिनु होला सब्स्क्राइब गरिदिनु होला यो चाहिँ स्विङ कर्नर पनि भन्छ यस कर्नर पनि भन्छ के यो चाहिँ कर्नरमै राख्ने र यो यसको चाहिँ अब एउटा डिफ्रेन्ट के हुन्छ भने एउटा राइट अनि एउटा लेफ्ट हुन्छ क्या अब यो चाहिँ हाम्रो राइटको हो हैन लेफ्टको चाहिँ यतापट्टि राख्ने हुन्छ र यतापट्टि स्विङ गर्ने हुन्छ यो चाहिँ राइटको भएर चाहिँ अनि तपाईहरुले लिँदाखेरि अब तपाईहरुले कर्नर कहाँनिर राख्नुहुन्छ त्यो अनुसारले राइट लेफ्ट छुट्याएर लिनुपर्ने हुन्छ र सुरुमा चाहिँ फेरि लेफ्टपट्टि कर्नर राखेर अनि राइटको कर्नर ल्याउनु भने चाहिँ मिल्दैन हैन अनि त्यो भएको कारणले यो कसरी फिट गर्नुहुन्छ कसरी बनाउने कसरी फिट गरिदिने भनेर चाहिँ म तपाईहरुलाई सानो भिडियो बनाउँदैछु हेरिदिनु होला सब्स्क्राइब पनि गरिदिनु होला हैन मेनली शेयर लाइक शेयर अनि कमेन्ट हैन सब्स्क्राइब भर्खर सुरु गरे हो सब्स्क्राइबरहरु त छैनन् हैन तपाईहरु पनि अब सुरु गर्नु होला र बाँकी भिडियोमा पनि यस्तै अब यो अब टिप्स एन्ड ट्रिक्सको भिडियोहरु म बनाउँदै जानेछु इन्ची एक लाइन 2 इन्ची 3 लाइन जति रहेछ यसलाई सेन्टर यो चाहिँ माथिबाटको क्याप हो र यो मुनिबाटको क्याप हो यो मार्किङ गरेको चिनो चाहिँ यहाँ भित्र एउटा प्वाल हुन्छ हेर्नुस् त यो प्वालमा ठ्याक्कै मिल्नु पर्यो लाइक मैले गरे यो पाइप छ नि यो पाइपलाई चाहिँ यसरी दह्रो कस्दिने यसको गिरिजहरुले गर्दाखेरि ल देखाउनु भयो गाइस अब यो चाहिँ यस्तो हिन्जहरु वालमा चाहिँ ट्याक्कसँग यसरी अड्काइदिने है यसरी नोटिस गर्नुपर्ने कुरा यो र यो चाहिँ एकदम बराबर अलाइन हुनु पर्यो यहाँ चाहिँ हल्लिरहेछ लेगलाई र यसलाई थोरै यता ल्याउने यसरी ल्याउने है लेग लाइन छिराउने त्यो लाइन छिराइदिनु गाइस अब यसलाई पनि हल्का चलेर यसरी छिराइदिएपछि सक्यो